नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि यो जाडोको मौसममा मन्चाउ सुपको रेसिपी लिएर आएको छु। यदि तपाईहरुलाई यो मन्चाउ सुप घरमा बनाउनु छ भने यो रेसिपीलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र तपाईहरुले पनि यस्तै टेस्टी र यमी मन्चाउ सुप घरमा सजिलै तरिकाले बनाउन सक्नुहुनेछ। यदि तपाईहरुलाई यो रेसिपी राम्रो लाग्छ भने यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। र सुरु गरौँ है त हाम्रो मन्चाउ सुपको रेसिपी। मैले यहाँ सबै इन्ग्रेडियन्ट्सलाई चप गरेको छु, जस्तो कि हरियो खुर्सानी, लसुन, अदुवा, गाजर र प्याज। त्यसैगरी मैले यहाँ बन्दाकोपी, स्प्रिङ अनियन र धनियालाई पनि चप गरेर राखिसकेको छु। त्यसपछि मैले यहाँ नुडल्सलाई बोइल गरेको छु र यो बोइल गरेको नुडल्समा मैले यहाँ कर्नफ्लोर राख्दैछु। 2 देखि 3 चम्चा मैले कर्नफ्लोर राखेर यसलाई राम्रोसँग मिक्स गरेको छु। अब यो मिक्स गरिसकेपछि हामीलाई यो नुडल्सलाई फ्राई गर्नुपर्ने हुन्छ तेलमा। मैले यहाँ तेल तताएको छु। अब यसमा थोरै गरेर नुडल्स राख्न सक्नुहुनेछ। तपाईहरुको यो मन्चाउको चाउ चाहिँ हामीलाई यो नुडल्स फ्राई गरेर बन्नेछ। हातले थोरै यो नुडल्सलाई राखेर तपाईहरुले यो नुडल्सलाई फ्राई गर्न सक्नुहुनेछ। यसलाई धेरै फ्राई गर्नु पर्दैन, क्रिस्पी हुन्जेलसम्म थोरै फ्राई गर्नु होला र यस्तो कलरको आयो भने चाहिँ निकाल्नु होला। अब हाम्रो यो चाउ रेडी भइसकेको छ। त्यसपछि मैले यहाँ एउटा प्यान लिएको छु र यो प्यानमा थोरै तेल राखेको छु। यहाँ मैले सनफ्लावर ओइल लिएको छु। त्यसपछि अब मैले चप गरेको हाम्रो लसुन र अदुवा राख्दैछु। लसुन र अदुवासँगै मैले यहाँ हरियो खुर्सानी पनि राखेको छु। अब केही सेकेन्ड यसलाई सटे गरिसकेपछि यसमा मैले प्याज पनि राखेको छु। प्याज राखिसकेपछि यसमा अब मैले गाजर राखेको छु र त्यसपछि अब मैले यसमा बन्दाकोपी पनि राखेको छु। यो सबैलाई मैले सानो पिसमा चप गरेको छु। अब यसलाई 1 मिनेटसम्म पकाउनु पर्ने हुन्छ। यो जाडोको महिनामा तपाईहरुले यो मन्चाउ सुप घरमा सजिलै तरिकाले यो रेसिपी हेरेर बनाउन सक्नुहुनेछ। र अब यो पाकिसकेपछि यसमा मैले थोरै बेसार राखेको छु। यो बेसार राखेर एकचोटि चलाउनु होला। अब यसमा मैले 1 चम्चा सोया सस राखेको छु र ठुलो चम्चाले 1 चम्चा टमाटो चिली सस राखेको छु। यसलाई राम्रोसँग मिक्स गरेर यसमा पानी राखेको छु। तपाईहरुलाई कतिको यो सुप मन पर्छ त्यही अनुसार पानी राख्नु होला। अब यो सुपमा मैले थोरै मरिच राखेको छु। सानो चम्चाले आधी चम्चा मरिच छ र त्यसपछि स्वाद अनुसार नुन राख्नु होला। अब यसमा हामीले ग्रीन आइटम्सहरु राख्नुपर्ने हुन्छ। मैले यसमा स्प्रिङ अनियन र धनिया राखेको छु। मैले चाहिँ यो ग्रीन आइटम्सहरु लास्टमा राखेको छु, यसको कलर चेन्ज नहोस् भनेर। अब मिक्स गर्नु होला यसलाई। यो सुपको टेस्ट ब्यालेन्स गर्नलाई मैले यहाँ भिनेगर राखेको छु। हाफ टीस्पुन भिनेगर राख्नु होला र यसलाई मिक्स गर्नु होला। अब यो सुपलाई अलिकति बाक्लो पार्नु छ भने मैले यहाँ 3 चम्चा कर्नफ्लोर लिएको छु। या तपाईहरुले कर्न स्टार्च पनि लिन सक्नुहुन्छ। यहाँ थोरै पानी राखेर यसलाई स्लरी बनाएको छु। यो स्लरी बनाइसकेपछि अब यो सुपमा हामीले हाल्नुपर्ने हुन्छ। अब हाम्रो यो सुप बोइल हुँदैछ र हामीले यो सुपमा यो स्लरीलाई बिस्तारै राख्नुपर्ने हुन्छ। राख्दै हामीले यो सुपलाई मिक्स गर्नुपर्ने हुन्छ। यदि हामीले मिक्स गरेन भने हाम्रो यो सुपमा लम्प्स पर्न सक्छ। अब हाम्रो यो सुप बाक्लो भइसकेको छ। यदि तपाईहरुसँग यो रेसिपी रिलेटेड केही प्रश्नहरु छ भने तपाईहरुले कमेन्टमा सोध्न सक्नुहुनेछ। अब हाम्रो यो मन्चाउ सुप रेडी भइसकेको छ। मैले फ्लेम अफ गरेको छु र अब यो मन्चाउ सुपलाई म सर्भ गर्न गइरहेको छु। यहाँ मैले 2टा बाउलमा सर्भ गरेको छु। पहिला यो बाउलमा मैले सुप राखेको छु। यो सुप राखेर अब यसमाथिबाट हामीले नुडल्स राख्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई मेरो यो रेसिपी राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र शेयर गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर सब्स्क्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि बाइ बाइ।